I think. नमस्कार दर्शकवृन्द, गुड इभिनिङ। के त भन्दा नेपालबाट हेरिराख्नुभएका सबैलाई गुड मर्निङ है। यो हाम्रो टिएनएमए अर्थात् टिएनएमए टेक्सास नेप्लिज मेडिकल एसोसिएसनको हाम्रो यो प्रोग्राम हेल्थ अपडेटको 9औं श्रृङ्खलामा म यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु दर्शकवृन्द, र त्यसै गरिकन हाम्रा डाक्टर साहबहरूलाई पनि म स्वागत गर्दछु है। अब आजको यो प्रोग्राम चाहिँ एकदम इन्ट्रेस्टिङको रूपमा हुनेवाला हामीले देखिरहेछौँ है। अब यसमा स्पेसली के त भन्दा अहिलेको समय सन्दर्भलाई लिएर हामीले एड्रेस गर्न खोजिरहेका छौँ। सर्वप्रथम त म मेरा अडियन्सहरू वा भनौँ हाम्रा टिएनएमए को अडियन्सहरूलाई चाहिँ म सल्युट गर्न चाहन्छु होइन। किन भन्दाखेरि अहिले हाम्रो बिचमा अलिकति फ्रिक्वेन्सीमा अलिकति कम देख्न आउँदाखेरि तपाईँहरूले जुन एउटा गजगजाइराख्नु भएको छ होइन, जुन एउटा तपाईँहरूले क्वेसन गर्नुभएको छ किन आएन प्रोग्राम, किन ढिलो भयो भनेर होइन, जुन एउटा तपाईँहरू माझमा हाम्रो एउटा लोकप्रियताको छाप जुन देखिन आएको छ होइन। स्पेसली यहाँ डालसवासी, डालसका लिडरहरूले पनि मलाई फोन गर्नुभयो, त्यसै गरिकन नेपालबाट पनि कतिपय दर्शकहरूले यसमा जिज्ञासाहरू राख्नु भएको छ। के छ त भन्दा समय नै त्यस्तै रह्यो। टेक्सासमा जुन एउटा अहिले कोभिडको एउटा सन्दर्भ छ, त्यसले गर्दाखेरि डाक्टर साहबहरू धेरै नै अहिले बिजी हुनुभएको छ। त्यही कारणले मात्रै हो हाम्रो फ्रिक्वेन्सी अलिकति कम भएको है। समय सन्दर्भ मिलाएर हामीले फेरि यो अगाडि हामीले फ्रिक्वेन्सी बढाउने हामी कोसिसमा नै छौँ है। अब सिधै म धेरै समय नलिएर आज विषय प्रवेश होइन, म विषय प्रवेशतिर नै जान चाहन्छु होइन। अब रिसर्जेन्स अफ कोभिड भन्ने हाम्रो जुन आजको जुन टपिक छ, अब यो सुरुवात गर्नको लागि म हाम्रो टिएनएमएको तर्फबाट हाम्रो डाक्टर दिपेश विष्टलाई चाहिँ म यो फ्लोर दिँदैछु है। डाक्टर साहब, म तपाईँलाई फ्लोर दिँदैछु, प्लिज गो अहेड। थ्याङ्क यू प्रमिसी। नमस्ते है सबै दर्शकलाई। म दिपेश विष्ट, म टेक्सास नेप्लिज मेडिकल एसोसिएसनको एउटा फाउन्डिङ मेम्बर हो अनि अहिलेको हालको ट्रेजरर पनि हो। यहाँले थाहा नै होला कि रिसेन्टली कोभिडको रिसर्जेन्स भइरहेको छ, स्पेसली यो इट्स थ्रु आउट द वर्ल्ड, तर युएसमा स्पेसिफिकली सदर्न स्टेटमा टेक्सासमा साह्रै नै रिसर्जेन्स भइरहेको छ। सो इट felt important to bring people panel to come and talk about के भइरहेछ, अगाडि के हुन सक्छ, कसरी यसलाई what can we do about it भन्ने कुरा लिएर हामीले दुईजना गेस्ट पनि इन्भाइट गरेको छु। I'll try to share my screen here. Right? Just give me a second here. All right. So welcome. Hey, हामीसँग दुईजना डक्टर हुनुहुन्छ यहाँ हाम्रो गेस्ट है। पहिलो हुनुहुन्छ डाक्टर रमेश सुवेदी, उहाँ यहाँ डालस फोर्ट वर्थ एरियामै बस्नुहुन्छ। उहाँ पहिला पनि आइसक्नु भएको छ हाम्रो यो हेल्थ टकमा। उहाँले चाहिँ त्रिभुवन युनिभर्सिटी आइएमबाट एमबिबिएस गर्नुभएको थियो, त्यसपछि इन्टरनल मेडिसिन रेसिडेन्सी रोचेस्टर जनरल हस्पिटल न्युयोर्कबाट गर्नुभएको थियो, त्यसपछि यो पल्मोनरी एन्ड क्रिटिकल केयरमा फेलोसिप गर्नुभएको रहेछ अल्बनी मेडिकल कलेजमा। So he's a pulmonary and critical care specialist working here in Fort Worth. Pulmonary critical care भन्नाले श्वास प्रश्वासको सम्बन्धी विशेषज्ञ हुनुहुन्छ उहाँ, अनि क्रिटिकल केयर स्पेशलिस्ट भन्नाले चाहिँ चिकित्सक बिरामी आइसियुमा रहेको बिरामीलाई हेर्नुहुन्छ। सो इन द्याट केस अहिले यो कोभिडको बेलामा आई मिन ही इज probably seeing COVID cases day in and out. हाम्रो अर्को गेस्ट हुनुहुन्छ डाक्टर माधव भट्ट। He's professor of epidemiology and global health at Kent State University College of Public Health in Ohio. उहाँले चाहिँ undergraduate in biochemistry गर्नुभएको थियो University of Pennsylvania, masters in public health in epidemiology and international health from University of Alabama. He then did PhD in epidemiology in UAB. So, and he specializes in infectious disease epidemiology. So
त्यो हिसाबले हेर्नु भने त I think he trained his whole life for this year जस्तो लाग्छ है. So we're very excited to have them here. We have lots of questions for them, and I think it's going to be एकदम very informative session हुनेछ आज. But before that, I just want to go over the local trends here. Tarrant County, they have good data that they've been giving. So just go over there briefly. This is Tarrant County data. Also, quality cases 22,000, over 22,000 bakureta. Let's go over any community spread levels. Unali is still substantial. So that's a bit concerning. This is the log scale. It's not a linear, but it's a log scale. Log scale, I think the main thing that you can get out of it is doubling time. But you can see initially it was rising really fast. Number of cases come here, but it was doubling really, really fast. Slowly, it kind of flattened out a little bit. Recently, the curve matika अब यतातिर doubling time over 30 days थियो त्यो अहिले घटेर 25 days मा पुगेको छ है. So अलिकति ट्रेन्ड चाहिँ चेन्ज चाहिँ भएको छ लास्ट इयर जुलाई मन्थमा चाहिँ. अनि यो टारन काउन्टीमा चाहिँ अब मेन एरिया द्याट्स अफेक्टेड है सबैभन्दा धेरै केस यो जुन चाहिँ डार्क ब्लू यो फोर्ट वर्थ र यो आर्लिङटन एरिया चाहिँ इट्स मोर अफेक्टेड इट्स मोर डेन्सली अफेक्टेड है. And then next, you be interesting say about most people think that young people don't get affected whenever. But the data is like this. Tarrant County data national data, international data also mimics the same thing. Is that most people who get affected, it's not like age people. You're 25 to 44 age group mostly they're affected by COVID. Right? So it's not that only elderly people get affected. Most people are actually young people. Right? 65 plus the 11% gender-wise, both of them, you're 50% affected. Any race or ethnicity, especially your Tarrant County, but not reported. Reported Hispanic population body affected, and that's what I've been seeing in my practice as well. It's pretty much a lot of Hispanic population getting affected. About your death, so that's the difference. About death, even though young people are getting affected more, death age group 65 plus most death even though you're most affected is 5%, that's 67%, 65 and above. This is Tarrant County data, but overall data it mimics the same thing. On COVID death, May peak it went down a little bit. It surged July. This is what I really worry about. The number of cases beds occupied in the hospital. This is what I really worry about. Is your May search it went down a little bit. On your July you can see this that many people are getting hospitalized because of this. Your Tarrant County that health policy your county state layer when would they want to stop or when do they want to do lockdown is when they see that there's no bed. So this is what I'm concerned about. Flattened but we really need to see how it goes. Okay, you can see ICU bed versus general bed, but ICU bed your light blue company but overall trend mathi US cases trend so interestingly north east they had their peaks and went down, A lot of these states peak and went down. In New York, Massachusetts, New Jersey, Connecticut, Pennsylvania, they had a peak early on, right? South or west we didn't have that much a peak. They're all peaking up.
है यसमा यो फ्लोरिडा भयो यो Alabama, Texas, hey, they're all peaking now. यो माथि Maryland, Delaware पनि they had a peak that went down. So यो यहाँ आएर चाहिँ we kind of peaked a little bit late. Same thing in Nevada, Arizona. यहाँ Nevada or Arizona पनि we peaked a little bit later on. So this is pretty interesting. This is the overall countryहरुको छ है यसमा चाहिँ this line for United States obviously went up really high recently. Brazil को त्यस्तै छ just to get an idea. यो चाहिँ India हो India पनि it's going up. COVID in Nepal, for a long time we thought that Nepal is not gonna get affected much. April summer पनि it was good. May देखि बाट चाहिँ just went up a little bit. Number of cases पनि हाम्रो April May सम्म धेरै थिएन. June मा we got a lot of daily cases. यहाँ चाहिँ went down a little bit, but we'll have to see. So that's all I have today. Your train सँगै I think I'm gonna open the floor to our guest. Thank you so much, Dr. Dipesh. Dr. Dipeshले उहाँले जुन सो गर्नुभएको अहिले भर्खरै डेटाहरू छ इट्स रियली के त भन्दाखेरि नर्भ र्याकिङ है इन टर्म्स अफ के त भन्दाखेरि यो टेक्ससमा हामी बसिरहेका छौँ होइन त्यसै गरिकन उहाँले साउथतिरको कुरा गर्नुभयो मलाई याद छ हामीले जब स्टार्ट गरेका थियौँ यो हाम्रो हेल्थ अपडेट होइन त्यो बेलामा चाहिँ जब हामी यो समरतिर जान्छौँ होइन टेम्परेचरको कारणले गर्दा यो कम हुन्छ कि भनेर डाक्टर साहबहरूले पनि आश गर्नुभएको थियो होइन तर नोबडी न्यू एट द टाइम पनि होइन र अहिले पनि सबैलाई थाहा त छैन यो कसरी जान्छ के जान्छ तर के त भन्दाखेरि नेपालको सन्दर्भमा पनि के त दुःखद रूपमा यो माथि गइरहेको देखिन्छ होइन अब आजको यो जुन हाम्रो सेसन छ अगाडि बढाउने तर्फमा म डाक्टर भट्टबाट सुरु गर्न चाहन्छु होइन डाक्टर भट्ट अब तपाईँ त अब इपिडियोमियोलोजिस्ट हुनुहुन्छ होइन भने अब तपाईँको पर्सपेक्टिभमा होइन अब यो कोभिड कसरी गइरहेछ टेक्ससमा एज अ होल युएसमा होइन र तपाईसँग अब यो कसरी प्रोजेक्ट गरिराख्नु भएको छ कुनै मोडलिङलाई कुनै आधार मानेर केही हाम्रा यो दर्शकहरुमा केही शेयर गरिदिनुस् न Okay. Dhanyabad. Thank you for inviting me to be part of this interaction. And yeah, as I say, as you said, I'm an epidemiologist, and it's looking at what is happening with COVID nationally and internationally. The bottom line is actually the trend is increasing in the United States as well as globally. And as Dr. Vista just showed some of the overview of what's happening locally as well as Texas, as well as nationally, is, there's an increasing trend. And, as the viewers realize, United States, and it's a big country. So what happened initially in the United States was, the East Coast in New York and New Jersey and Northeast United States actually got hit hardest, and primarily because they got a lot of cases coming from Europe, and you had a large seeding in United States, and they have a really high number of cases, and some in western part of the United States, Seattle, and some in California. Rest of the country, it slowly spread, and because of how the disease spread in Northeast Ohio, Northeast United States, most of the areas actually went into lockdown and some sort of mitigation effort. So what happened was... Dr. Bhatt, sorry to interrupt you. मलाई रिक्वेस्ट के आछ भन्दाखेरि नेपालीमा गर्न मिल्ला भनेर छ नि नेपालीमा यहाँ तुरुन्त पिक्चर आउन थाल्यो हैन त्यही भएर I thought to be honest, I'll try. Sure. Thank you. के हो भने एकैचोटी न्युयोर्कतिरमा पहिला फैलियो किनभने उता युरोपबाट धेरै केसहरू आयो अनि हाई डेन्सिटी बडा घनत्व डेन्सिटी भएनाले जनसङ्ख्या बढी भयो अनि सबै एकै ठाउँमा भएला इट वान्ट एकदमै फैलियो अब अमेरिका भने देश त ठुलो भयो टेक्सस जहाँ चाहिँ त्यो सेन्ट्रल
युनाइटेड स्टेट्समा भएपछि त्यति केसहरू पहिला बढेन, बिस्तारै बिस्तारै आउन थाल्यो। अनि अब 3 महिनासम्म केसहरू नबढे हुनाले केही पनि हुँदैन होला कि भनेर टेक्सस र अरू दक्षिण अमेरिका दक्षिण भागमा त्यति हुँदैन होला भन्ने जस्तो लाग्यो मान्छेहरूलाई। अब त केही पनि हुँदैन, न्युयोर्कमा भयो, हाम्रो ठाउँमा केही हुँदैन भनेर त्यति ख्याल गरेन। अनि मान्छेहरू फेरि बाहिर जान थाल्यो। देश खुलेपछि वात्तै बढ्न थाल्यो। अहिले दक्षिण अमेरिका दक्षिण भागमा बढ्नुको कारण चाहिँ अब मानिसहरू बाहिर बढी जान थाल्यो। बाहिर बढेपछि it's gonna spread. So ठुलो देश भयो हुनाले सबै ठाउँमा एकैचोटि भएन, बिस्तारै बिस्तारै फैलिन जाँदा अहिले चाहिँ टेक्ससमा बढी प्रभाव पर्न गयो। अब उता नर्थ इस्टमा चाहिँ पुरा बन्द गरेपछि ग्राफ अघि देखाउनु भयो, एकदम माथि गयो पहिला मे अप्रिलतिर, त्यसै घट्दै घट्दै गएर अहिले न्युयोर्कमा दिनमा 800 देखि 1000 वटा केस चाहिँ बढिरहेछ। पहिला हाइटमा हुँदाखेरि 10,000 वटा केसहरू बढ्थ्यो। सो अनि पुरै देशमा चाहिँ बढ्दै जाने स्थिति बढ्दै जानेछ। That's what the projection is. सेप्टेम्बरको एन्डमा 200,000 2 लाखसम्म मानिस मर्न सक्ने चाहिँ प्रोजेक्सन छ अहिले चाहिँ देशभरि। यही ट्रेन्डमा गइराख्यो भने चाहिँ। थ्याङ्क यू सो मच डक्टर भट्ट है। सरी मैले तपाईँलाई नेपालीमा रिक्वेस्ट गरेँ होइन, मलाई ऊ भएको भएर। तर इफ यु आर फिलिङ कम्फर्टेबल होइन, हामी त्यो ल्याङ्ग्वेज कुनै पनि हामी युज गर्न सक्छौँ है, कृपया त्यसमा रेस्ट्रिक्सन नथामिदिनु होला होइन। मलाई रिक्वेस्ट आएको भएर इफ देयर इज एनी होइन त्योमा कुनमा आफूलाई सजिलो लाग्छ प्लिज है। वेल अब म चाहिँ डाक्टर सुवेदी कहाँ जान्छु होइन। डाक्टर सुवेदी हाम्रो लागि नयाँ अनुहार होइन, पक्कै पनि। लास्ट टाइम पनि उहाँले आएर धेरै कुराहरू अगाडि राखिदिनु भएको थियो होइन। र उहाँ चाहिँ के त भन्दाखेरि अब कोभिडसँग नजिकबाट काम पनि गरिराख्नु भएको एउटा विशेषज्ञ पनि हुनुहुन्छ होइन। त्यस मानेमा के त भन्दाखेरि अब उहाँसँग कुराहरू गर्दाखेरि अब अहिलेको सन्दर्भमा जुन कोभिडले गर्दाखेरि हस्पिटलाइजेसनको धेरै माथि गइरहेको देखिन्छ होइन। अब इभन अहिले डाक्टर दिपेशले देखाउनु भएको स्लाइडमा पनि हामीले देख्यौँ, अब यो आइसियुमा पनि बेडहरू धेरै नै भइरहेको देखिन्छ होइन। अब यसै उसमा चाहिँ के भनिन्छ त भन्दाखेरि इट सिम्स द्याट पेसेन्ट विथ कोभिड हाई रिस्क अफ फर्मिङ क्लट्स भनेको छ होइन। अब यो सन्दर्भमा के त भन्दाखेरि हस्पिटलाइजेसन हुन नदिन वा हस्पिटलाइज हुनै नपर्ने खालको त्यस्तो कुनै प्रिभेन्सनहरू घरमा केही गर्न सकिन्छ कि होइन, त्यसबारे आफ्नो धारणा राखिदिनुहोस् न डाक्टर सुवेदी। हजुर, सो यो क्वेसनमा चाहिँ दुईटा पार्ट भेटेँ मैले। एउटा चाहिँ कोभिडको रिस्क र एसोसिएसन विथ क्लट्स। आई थिङ्क द्याट्स अ very true statement. कोभिडको चाहिँ अब क्लटसँग धेरै एसोसिएसन छ। मेरो एक्सपिरियन्समा चाहिँ हाम्रो हस्पिटलमा हामीले डायग्नोज गरेको फर्स्ट बिरामी चाहिँ पल्मोनरी इम्बोलिजम भनेको लङ्समा क्लट भएर नै डायग्नोज गरेको थियौँ। त्यतिखेर हाम्रो कोभिड हाई सस्पिसन पनि थिएन। पछि चाहिँ हामीले त्यसलाई टेस्ट गर्दाखेरि चाहिँ उहाँलाई कोभिड भएको हामीले थाहा पायौँ। सो द्याट वाज आवर फर्स्ट केस। सिन्स देन तर कोभिड यो कुनै पनि क्रिटिकल इलनेसमा क्लट हुने सम्भावना चाहिँ बेसी हुन्छ। अहिले रिसेन्टली न्यू इङ्ल्यान्ड जर्नलमा एउटा पब्लिकेसन गरेको छ, त्यसमा चाहिँ के भनेको छ भने जेनरली हामीले कोभिडलाई चाहिँ इन्फ्लुएन्जासँग कम्पेयर गर्छौँ। बोथ अफ देम आर रेस्पिरेटरी भाइरसेस। सो कम्पेयर टु इन्फ्लुएन्जा क्लट हुने चान्स चाहिँ कोभिडमा चाहिँ 2.9, almost 3 times more. You're more likely to develop a clot as opposed to influenza or any other critical care illnesses. So it's definitely a very thrombogenic condition. भनेको क्लट त्यो रगत जम्ने समस्या चाहिँ बेसी हुन सक्छ क्लट। र कोभिडले चाहिँ धेरै अर्गनमा एफेक्ट गर्छ, तर क्लट हुने चाहिँ एउटा ठुलो रिस्क हो र त्यसलाई प्रिभेन्सन गर्न चाहिँ हस्पिटलाइज बिरामीमा हामी चाहिँ कुनै इन्टरभेन्सन गर्छौँ। तर सेकेन्ड पार्ट अफ क्वेसनमा अब के भन्नु भने यसलाई प्रिभेन्सन गर्नलाई घरमै केही गर्न सकिन्छ कि भन्ने क्वेसनमा चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि बडी अथवा भनौँ न
सोसाइटीले घरमा बस्ने बिरामीले क्लटको स्पेसिफिकली क्लटको विरुद्धमा कुनै औषधि लिनुपर्ने रेकमेन्डेसन चाहिँ छैन. I think clot might reflect more to the severity of illness, the inflammatory markers, cytokines. So I think if you are that sick, then you're probably more likely to have a clot. If you're not sick enough to go to the hospital, you are probably less likely to have a clot. That's my opinion, but I think that might reflect the true science of what's going on behind the clot. So in other words, अहिले भन्यो भने घरमा बसिरहने कोभिड पोजिटिभ हुनुभयो त घरमा बस्नै ठिक छ भने पनि क्लटको लागि प्रिभेन्सन गर्नलाई चाहिँ आई डोन्ट थिंक यू हैव टु डु एनीथिङ इन स्पेसिफिक. थ्याङ्क यू सो मच है डाक्टर सुवेदी. दर्शकवृन्द है, जति जति हामी समय यो कोभिडसँग धेरै भिज्दै गएको छौँ होइन, त्यति के त भन्दा कोभिड बारे चाहिँ हामीले नयाँ नयाँ कुराहरू बुझ्दै आइरहेका छौँ. त्यसमध्ये क्लटको बारेमा डाक्टर सुवेदीले भनिहाल्नु भयो होइन. अब अहिलेको सन्दर्भमा के त भन्दाखेरि म डाक्टर दिपेशका जान चाहन्छु, डाक्टर विष्टका. अब यहाँ कम्युनिटीको ग्यादरिङहरू कुराहरू आइरहेछ होइन. अब त सबै खोलिसकेको छ, त्यसमध्ये टेक्सास त खोल्नुमा अगाडि नै थियो होइन. अब त्यसले गर्दाखेरि तपाईँले अहिले देखाउनु पनि भयो यो चार्टहरू होइन, डरलाग्दो किसिमबाट अगाडि गइरहेको छ हाम्रो यहाँको ट्रेन्ड होइन. भनेपछि अब तपाईँको के रिकमेन्डेसन छ कि स्पेसली कम्युनिटी ग्यादरिङमा होइन, जब कि हामी नेपालीहरू भोज भतेरदेखि लिएर हाम्रो कम्युनिटी जुन एउटा सोसियल इन्टरेक्सनमा हामी अगाडि नै छौँ होइन, यो अवस्थामा तपाईँले के भनिदिनुहुन्छ यसमा? केही तपाईँको आफ्नो टेक डाक्टर विष्ट? अब त्यसलाई इट्स नट वान एन्सर फिट्स अल भन्नु मिल्दैन है. तर बेसिकली इट अल डिपेन्ड्स केसमा भन्दाखेरि त्यो ठाउँको कम्युनिटी स्प्रेड के छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ है. त्यो कुनै पनि ठाउँमा कतिको कम्युनिटी स्प्रेड भइरहेछ. अब अघि भर्खर त्यो टाइन काउन्टीले भनेअनुसार द्याट्स एप्रिसिएबल, एकदम कम्युनिटी स्प्रेड भइरहेछ भन्ने बेलामा चाहिँ डेफिनेटली द रेकमेन्डेसन इज अभोइड है. स्पेसिफिकली नाउ स्पेसली डालसमा चाहिँ हाम्रो केसेस त्यस्तो हाई गइरहेमा कम्युनिटीमा स्प्रेड एकदम हाई छ है. अब मैले देखेको केस पर्सनली पेसेन्टहरू हेर्दाखेरि पनि हो, मैले यो के अरे मेरो ब्रदर इन लको एउटा पार्टीमा गएको थिएँ अनि द्याट्स हाउ आई गट इट भन्छ. कसैले चाहिँ मेरो ब्रदरलाई यस्तो भएको छ, द्याट्स हाउ आई गट इट भनेपछि आफ्नो फ्यामिलीको गेट टुगेदर हुँदाखेरि पनि दे आर गेटिङ इट. सो एट दिस पोइन्ट डेफिनेटली कुनै ग्यादरिङ अभोइड गर्न सकिन्छ भने अभोइड इट. अब कुनै ग्यादरिङ अभोइड गर्नै सकिन भने चाहिँ एटलिस्ट वेयर मास्क है, ट्राई टु किप सर्टन डिस्टेन्स अमङ पिपल. तर राइट नाउ रेकमेन्डेसन इज अभोइड इट. रमेशजीको म्युट छ होला है. हजुर, थ्याङ्क यू डाक्टर विष्ट. म अब फेरि डाक्टर भट्टका जान चाहन्छु है. अब यो के त भन्दाखेरि यो अहिले कोभिडको सर्ज बारे पनि विभिन्न कुराहरू भइरहेछ. कसैले चाहिँ यो फर्स्टको यो पिक सर्जमा गइरहेछ भन्छ, कसैले सेकेन्ड सर्ज आइरहेछ भन्छ होइन. यो अब सर्ज बारे तपाईँको के छ है यसबारे? के अहिले भइरहेको जुन एनालाइसिसहरूलाई कसरी हेर्नु भएको छ तपाईँले? त्यसबारे अलिकति केही कुराहरू राखिदिनुहोस् न. हजुर, यो मेरो विचारमा त इन माई ओपिनियन, मेरो विचारमा अमेरिकामा चाहिँ यो सर्ज सेकेन्ड सर्ज जस्तो लाग्दैन. वेस्ट स्टिल इन द फर्स्ट फेज. त्यो जुन ठाउँमा ठाउँ हेरी हुन्छ. अब अघि उहाँले देखाउनु भयो, यो पनि सिमिलर चार्ट्स. चारवटा चार्टमा के देखाउनुहुन्छ भने टप लेफ्ट ह्यान्ड कर्नरमा सदर्न युनाइटेड स्टेट्स, जहाँ टेक्सासदेखि लिएर फ्लोरिडादेखि लिएर एलाबामा, जर्जिया सबै छ, आर्कान्सा. त्यहाँ हेर्ने हो भने पहिला के हो भने अलिकति बढ्यो अनि मार्च अप्रिलदेखि सम्म भयो, मेसम्म इट वान्ट फ्ल्याट सम्म भयो. किनभने मिटिगेसन एफर्ट भएर जहाँ थियो त्यही रोकियो. त्यो कहिले तल आएन. It never came down. The infection rate चाहिँ तल आएन. It continued. त्यही ट्रेनमा त्यही प्लाटोमा गयो. अनि जब खोल्न थाल्यो, फेरि स्टेटहरू खोल्न थाल्यो,
जुनदेखि लिएर जुन जुलाईमा यो वात्तै माथि बढ्यो. यु क्यान सी द्याट नम्बर अफ केसेस बढेपछि, इन्फेक्सन बढेपछि इन अबाउट 2 weeks you'll have hospitalization बढ्दै जान्छ उहाँले भन्नुभयो. एन्ड देन 3 or 4 weeks later चाहिँ डेथ रेट बढ्दै जान्छ. सो त्यो भने सेकेन्ड फेज त हुँदैन, यो त पहिल्यै फेजमा छ. अब वेस्टर्न युनाइटेड स्टेट्समा पनि त्यही भइरहेछ. यु लुक एट एरिजोना अनि क्यालिफोर्नियामा पनि त्यही अलिकति माथि गयो, सम्म भयो, फेरि माथि गयो खुलेपछि. मिड वेस्टमा चाहिँ ओहायोमा बस्छु. हाम्रो पनि के भने ओहायोमा बस्दाखेरि पहिला चाहिँ मार्च अप्रिलमा हाम्रो दिनको 400 केस पाइन्थ्यो. त्यो ट्रेन्ड चाहिँ जुन जुलाईसम्म बस्यो. अब लास्ट 3-4 हप्तामा बढेर दिनको 1300-1400 केस गइरहेछ, फेरि माथि गइरहेछ. भनेपछि नर्थ इस्ट युनाइटेड स्टेट्समा त्यो न्युयोर्क भयो, कनेटिकट, त्यहाँ चाहिँ एकदम माथि गयो अप्रिलमा, अनि इट हेज कम डाउन. अब त्यहाँ फेरि गयो भने चाहिँ आई विल कल इट दोस्रो सर्ज हो, सेकेन्ड सर्ज. अदरवाइज यो चाहिँ मेरो विचारमा चाहिँ यो पहिले वी आर स्टिल इन द फर्स्ट फेज अफ द एपिडेमिक इन द युनाइटेड स्टेट्स, स्पेसली साउथ र वेस्टर्न युनाइटेड स्टेट्समा पहिले फेजमा छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू डक्टर भट्टाई. अब म डक्टर सुवेदीतिर लाग्छु. यो होइन, यो त $1 million क्वेसन नै हो. के त भन्दाखेरि भ्याक्सिनको बारेमा होइन, भर्खरै हामीले 1-2 दिन अगाडि पनि हाम्रो प्रेसिडेन्ट ट्रम्पले चाहिँ $2 billion को फाइजरसँग सम्झौता गरेको कुराहरू अगाडि आएको छ भने मोडर्नाको कुरा पनि आइरहेछ. उनीहरूले पनि भ्याक्सिनको कुराहरू गरिरहेछ. इन्डियामा पनि कतिपय भइरहेछ भनिरहेछ, चाइनामा पनि भइरहेछ भनिरहेछ होइन. त्यसमा चाहिँ हाम्रो दर्शकहरूको के छ त भन्दाखेरि यो अलिकति अन्यल जस्तो पनि देखिरहेछ होइन. तपाईले अब एज अ विशेषज्ञको रूपमा होइन केही यो भ्याक्सिन बारे अपडेट गरिदिनुहोस् भन्ने रिक्वेस्टहरू पनि आइरहेको छ होइन. र अर्को सँगै आउने चाहिँ के त भन्दाखेरि साँच्चीकै भ्याक्सिन कहिलेतिर अवेलेबल हुन्छ भन्ने चाहिँ क्वेसनहरू पनि आइरहेछ. त्यसमा के भन्नुहुन्छ डाक्टर सुवेदी? हजुर, अब भ्याक्सिन चाहिँ अब भनौँ न यो कोरोनाको समस्या सुरु भएदेखि नै भ्याक्सिन चाहिँ आई थिङ्क हेज बिन लुक्ड एट as the glimmer of hope that's going to prevent and ultimately control this infection. I think that's the right direction, but भनौँ न अब कोरोना सुरु भएको समस्या सुरु भएको 6 महिना बित्न लाग्यो अहिले. तर भ्याक्सिनको कुनै पनि भ्याक्सिनको डेभलपमेन्टमा डिफ्रेन्ट फेजेस हुन्छ. राम्रो कुरा चाहिँ के भने इन्टरनेसनली धेरै कन्ट्रीमा इन्डिपेन्डेन्टली धेरै कन्ट्रीमा यसको इनिसिएटिभ सुरु भएको छ. युएसमा धेरै फार्मास्युटिकल कम्पनीज NIH को डिरेक्ट सुपरभिजनमा र अरू इन्डिपेन्डेन्टली अरू कन्ट्रीमा लाइक UK मा अक्सफोर्ड, चाइना, इन्डिया सबैतिर चाहिँ भ्याक्सिन डेभलपमेन्टमा काम भइरहेछ. डिफ्रेन्ट फेजेसमा स्टडी हुन्छ. अहिले चाहिँ प्राय जस्तो लिडिङ ग्रुपहरूले चाहिँ फेज 2 रोल आउट गरिसक्यो. फेज 2 भनेको चाहिँ कस्तो भन्दा प्राय चाहिँ भनौँ न 50-60 जना अथवा 100 भन्दा कमी मान्छेहरूमा एफिकेसी कुन डोजमा दिँदाखेरि चाहिँ सेफ हुन्छ र कुन डोजमा इम्युनोजेनिसिटी एन्टिबडिज उनीहरूले प्रड्युस गर्न सक्छ भन्ने टेस्ट गर्छ होइन. फेज 2 को प्राय जस्तै त्यो डेभलपमेन्ट फेजमा छ. फेज 2 पछि आउने भनेको फेज 3 हो. फेज 3 मा चाहिँ थाउजन्ड्स अफ हेल्दी भलन्टियर्समा राइट डोजमा डिफ्रेन्ट डोजेसमा रोल आउट गरेर उसको इफेक्टिभनेस कति इफेक्टिभ छ अनि इफेक्टिभ छ भने एन्टिबडी प्रोडक्सन कस्तो हुन्छ, कति सेफ हुन्छ, अनि अर्को $1 million क्वेसन कति लामो समयसम्म उसले प्रोटेक्सन दिन्छ. यो सबै कुरा चाहिँ रासनल कुरा हो. यो सबै कुराको लागि चाहिँ टाइम लाग्छ किनकि तपाईलाई कुनै भ्याक्सिनले 6 महिना प्रोटेक्सन दिन्छ भन्नलाई 6 महिना कुरेर हेर्नु पर्यो. 6 महिना नहेरिकन त्यो आन्सर थाहा हुँदैन. त्यसैले भ्याक्सिन although we are in a great rush to find the cure for this corona, I think vaccine will take time. I don't think we're going to see an effective vaccine in mass production that will be rolled out to us in the US or any other country before the end of this year. I do not think that is practical. त्यसैले अहिले चाहिँ मलाई चाहिँ सकेसम्म चाँडो चाहिँ भनौँ न एटलिस्ट
2021 अथवा एन्ड अफ दिस इयरमा चाहिँ कुनै tangible vaccine contendant चाहिँ आउला हैन तर फर्स्ट भ्याक्सिन नै सबैभन्दा इफेक्टिभ हुन्छ भन्ने पनि छैन र अरु भ्याक्सिन ट्रायलहरु आइरहँदाखेरि चाहिँ पछि I think we'll get better and we'll probably get a better vaccine as we go on, but I think the earliest possible is probably by the end of this year. We might have some more potential contenders. That's my opinion on that. Thank you, Dr. Subedi. दर्शकबिन हामी पक्कै पनि के त भन्दाखेरि पोलिटिशियनहरुसँग कुरा गरिरहेका छैनौं हैन हामीसँग मेडिकल डाक्टर हुनुहुन्छ त्यसै गरिकन के त भन्दाखेरि हामीले मेडिकल साइन्टिस्टहरुसँग नै कुरा गर्ने गरेका छौं त्यसकारण उहाँहरुले जुन भन्नुहुन्छ नि त्यसमा चाहिँ धेरै विश्वास गर्ने हाम्रो एउटा के त भन्दाखेरि आधारहरु छन् हैन उहाँहरुले त्यसै बोल्नुहुन्न उहाँहरुले आफ्नो एउटा रेस्पोन्सिबिलिटी फिल गरेर नै बोल्नुहुन्छ हैन पक्कै पनि के त भन्दा डाक्टर सुवेदीले एउटा आशा जाहेर गर्नु भएको छ होपफुली बाइ एन्ड अफ दिस इयर हैन लेट्स होप फर दैट है त्यो चाहिँ एकदमै हाम्रो लागि जरुरत पनि छ हैन र एउटा मानव हाम्रो एउटा सिभिलाइजेसनको एउटा एकदमै अप्ठ्यारो क्षणमा हामी छौं हैन अब यही कुरालाई अगाडि बढाउने क्रममा के त भन्दाखेरि यहाँ टेक्ससमा गभर्नर एबर्टले हैन अहिले त भन्न थाल्नु भएको छ उहाँले पनि के त भन्दाखेरि वेयरिङ मास्क इज वर्किङ भनिराख्नु भएको छ है उहाँले यसरी नै चलाउनुहुन्छ इज वर्किङ भनेर के हैन जबकि पहिला अब यहाँ काउन्टी यहाँ हाम्रो के डालसको उसको जजले पनि जज जेन्किन्सले पनि रिक्वेस्ट गर्नु भएको थियो मास्क लाउनु पर्छ भन्दा उहाँले चाहिँ मान्नु भएको थिएन कि यसमा पनि पोलिटिक्सहरु पनि देखिन आउँछ जस्तो लाग्यो एकातिर हैन अब पोलिटिक्सतिर त हामी नजाउँ है अनि अब अर्को साइडमा चाहिँ के त भन्दाखेरि के साच्चीकै अब यो हामीले हेर्दाखेरि हाम्रो स्पेशली एसियातिर त पहिलेदेखि मास्क लाएर यसमा धेरै नै न्यून भएको भन्ने कुराहरु पनि देखिन त आउँछ हैन तर पनि एज अब यो कुराहरुलाई चाहिँ एज अ डाक्टरको पोइन्ट अफ भ्यूबाट के देख्नुहुन्छ म डाक्टर विष्टतिर जान्छु हैन के कतिको यो इम्पोर्टेन्ट देख्नु भएको छ वा अहिले कतिको साच्चीकै इफ इट इज वर्किङ के भन्नुहुन्छ डाक्टर विष्ट अब मास्कमा चाहिँ डेफिनेटली अब इट्स हेल्पफुल अब आई थिंक देयर्स नो डाउट अब हाम्रो अब पोलिटिशियनहरुले पनि लाउनु पर्छ भन्नु थालेपछि आई थिंक यु शुड डु इट डक्टर्स साइन्टिस्टहरुले त पहिलेदेखि नै भनिरहेकै थिए है सो इट डेफिनेटली हेल्प्स तर मास्कको एउटा कुरा चाहिँ अब मान्छेको मिसकन्सेप्सन के छ भने आइ एम वेयरिङ मास्क टु प्रोटेक्ट माइसेल्फ भन्छ that's some true but that's not all the way true है यो कुरा चाहिँ बुझ्नु जरुरी छ so certain extent yeah I'm protecting myself but it's more important to protect people around you from you के जस्तै अब मलाई सपोज कोभिड भएको छ र मैले मास्क लगाएर हिँडेको छैन हैन then when I'm talking when I'm coughing when I'm sneezing I'm spreading that virus everybody around it है अब यो भाइरस ट्रान्सफरलाई त्यो भाइरस पार्टिकल इनहेल गरेर मात्र हुने भन्ने कुरा पनि होइन है हामीले जुन चाहिँ यु नो बोल्दाखेरि या खोक्दाखेरि यो ड्रपलेट पार्टिकल्स हुन्छ के त्यो चाहिँ के हुन्छ भने दे गो एन्ड दे ड्रप है most of those droplet particles are big enough that gravity they drop on the things around us त्यसैले 6 feet को डिस्टेन्स राख्ने भनेको कारण पनि त्यही हो कि त्यो स्मल पार्टिकल जे छ त्यो चाहिँ इट ड्रप्स इन द थिंग्स अराउन्ड यु है अब त्यो गर्दाखेरि चाहिँ इट्स नट जस्ट कि मैले खुक्दाखेरि मान्छेले त्यही कुरा इनहेल गरेर मात्रै सर्यो होइन कि इट गोज टु देयर यु नो सराउन्डिङ ओभर हियर यु नो डेस्कमा या केसमा पनि and people go and touch those things and the touch garepachi they're putting their hand on their mouth or around the mouth that's how it transmits too so it's really important to wear mask not just to protect yourself afla mother protect bhane ki aruलाई पनि protect गर्ने त्यसैले अब हामी मास्क लाएर जाँदैमा don't think that we're protected all the time we need to make sure that people that you're interacting with we need to encourage them to wear mask so that they'll protect you. So I think it's very important. Thank you, Dr. Vista. ल यतिखेर हामीले मास्कको कुरा पनि गर्यौं हैन डाक्टर विष्टले पनि भनिहाल्नु भयो ड्रपलेटको कुराहरु कसरी आएर फेरि पनि हामी के भन्छौं भन्दाखेरि त्यही 20 सेकेन्ड्स हात धुने कुराहरु हैन
डाक्टर साहबहरूले भनिराख्नु भएको कुराहरू त्यसलाई चाहिँ हामी फेरि नबिर्सौँ दर्शकवृन्द है। अब यही सिलसिलामा अब मास्ककै कुरा आइरहेछ, म डाक्टर भट्टतिर जान्छु होइन। अब हाम्रो इपिडियोलोजिकल पर्सपेक्टिभबाट चाहिँ अब यो मास्क लगाएर होइन यो जुन कर्भमा के डिफरेन्स देखिराख्नु भएको छ, के इट्स रियली वर्किङ र के भन्नुहुन्छ तपाईँको उसबाट चाहिँ? अहिले चाहिँ आई थिङ्क इट वर्क्स, लेट्स मी unequivocally it works. मास्कले चाहिँ इन्फेक्सन घटाउँछ भने then if less people are getting infected, the curve will go down. And त्यो उहाँले भन्नुभयो, डाक्टर विष्णुले भन्नुभयो जस्तै पहिले चाहिँ एसियन कन्ट्रीहरूमा सुरुमा मास्क लाउने पहिले they have had the culture and the experience of wearing mask because of what they went through with SARS-1, 2003 मा SARS हुँदाखेरि so since then there has been a cultural setup for wearing masks to prevent disease has been there. So that's one of the key reasons why some of the Asian countries have been able to mitigate their epidemic. Otherwise we don't have anything else but mask, social distancing, limiting gathering, those are the three main important things, and hand hygiene are the four most important things to mitigate this epidemic. We don't have a vaccine yet, and as Dr. Subedi just said, एकदमै optimistic भयो भने एकदमै यो वर्षको एन्डमा आउन सक्ला, maybe त्यो भएपछि पनि भ्याक्सिन हुँदैमा सबैलाई 7.5 billion people-लाई दिन सक्ने भन्ने छैन. So it's going to take a while for if we have a vaccine that can potentially help with the mitigation. Otherwise, the only tool that we have right now is wearing facial covering, and social distance or physical distance, and hand hygiene, and a limited gathering, and it makes a difference. Definitely, if we can prevent the infection individual level, then it goes and has impact on the population. That's how the epidemics happens at individual level and then spreads in the community. Thank you so much, Dr. Bhatta. Well, अब अहिले आएर के त भन्दाखेरि अहिले त हामी यो समर भ्याकेसनमा छौँ होइन. अब फेरि स्कुल खोल्ने तर्खरमा पनि छ, त्यसमा पनि अब पलिटिक्सका कुराहरू पनि भइरहेछन् होइन. अब पलिटिक्स कुराहरू जे भइरहे पनि अब हाम्रो हेल्थ टर्मबाट हेर्दाखेरि अब मेरो पनि दुईटा बच्चाहरू छन् who are in the school होइन. अब एज अ ड्याडको रूपमा वा एज अ प्यारेन्टको रूपमा मैले पनि केही कुराहरू त बुझ्नु जरुरी छ. म जस्तै धेरै थुप्रै हुनुहुन्छ यहाँ होइन. म डाक्टर सुवेदीतिर जान्छु होइन. तपाईले के रिकमेन्ड गर्नुहुन्छ? अब हुन त अब यो ट्यारेन्ट काउन्टीमा अहिले आएर यो अझ भनौँ डालस फोर्ट वर्थ DFW एरियामा चाहिँ ट्यारेन्ट काउन्टीले त अब तपाईको सेप्टेम्बरको 28 सम्म त कुनै गर्नु यो के भर्चुअल नै गर्नु भनेर भनेको छ होइन. र अरू काउन्टीहरूमा पनि सबै कुरा सेम त भइसकेको छैन. यो हाम्रो डालस फोर्ट वर्थ मात्र नभइकन नेपालमै पनि भयो र अरू हाम्रो युनाइटेड स्टेट्सको अरू पार्टमा जहाँ चाहिँ स्कुल खुल्छ होइन. त्यो टाइममा त्यस्तो खालको अवस्थामा प्यारेन्ट्सहरूले कसरी डिसिजन गर्नु पर्ला जस्तो लाग्छ होइन. स्पेशली चाहिँ अब यो बच्चाहरू स्कुल जान्छ, उनीहरूलाई चाहिँ कोभिडको बारेमा कसरी चाहिँ हामीले नलेज दिनु पर्ला जस्तो लाग्छ डाक्टर सुवेदी? हजुर, यो बच्चाहरूलाई स्कुल कसरी खोल्ने र सेफली खोल्ने भन्ने कुरा चाहिँ एकदम इट्स अ भेरी कम्प्लिकेटेड इस्यु. So I don't think one answer fits all. I think one of the most important factor is what is the community incidence of where you live. About Texas, obviously we are the epicenter of the world. So I think anybody who thinks that we can safely let kids go to school right now, I think that's not a very reasonable expectation, especially for Texas right now. त्यसैले सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ कम्युनिटी इन्सिडेन्स कस्तो छ त्यसले चाहिँ अब डिसाइड गर्छ स्कुलको पोलिसी के कस्तो कसरी खोल्ने कसरी सेफली खोल्ने भन्ने कुरा त्यसले चाहिँ डिसाइड गर्नुपर्छ. आई थिंक दैट शुड बी द ड्राइभिङ फ्याक्टर. आई डोन्ट थिंक वी शुड बी मेकिङ अ डिसिजन बेस्ड फर द होल कन्ट्री बेस्ड अन अ पोलिटिकल डिसिजन सेइङ दैट तपाईहरुले स्कुल चाहिँ 5 दिन खोल्नुपर्छ नभए तपाईहरुले फन्डिङ पाउँदैन भन्ने जुन मेसेज रोल आउट भएको थियो त्यस्तो चाहिँ अलिक मिसलिडिङ हो. किनकि US भनेको चाहिँ इट्स नट हेल्थ वाइज चाहिँ इट्स नट वान कन्ट्री, इट्स लाइक द होल युरोप.
किनकि जुन कुरा भनौँ न अब अपर मिनेसोटा मन्टानामा एप्लाई होला त्यो टेक्सासमा हुँदैन त्यो न्युयोर्कमा हुँदैन त्यसैले आई थिंक इट शुड बी भेरी स्ट्याटिस्टिक्स ड्रिभन र हेल्थ र साइन्सले जे ड्राइभ गर्छ त्यसले चाहिँ बेस गर्नुपर्छ स्कुल ओपनिङको कुरा अहिले चाहिँ स्पेसिफिकली टेक्सासको लागि हाम्रो टेरेन्ट काउन्टीको लागि आई डोन्ट थिंक इट्स सेफ एन्ड राइटली सो इभन डिस्पाइट अ लट अफ प्रेसर फ्रम politics, central politics, I think a lot of schools have rightly made a decision to delay the school by 6 weeks. End of September, online अथवा virtual learning छ त्यसपछि के कस्तो गर्ने हो भन्ने कुरा चाहिँ अझैसम्म निश्चित छैन आई थिंक द्याट्स अ गुड स्टेप र स्कुल खोल्दाखेरि चाहिँ कन्सर्न बच्चाहरूलाई अब भनौँ न बच्चाहरू धेरै बिरामी हुँदैनन् अलिअलि रुगाखोकी लाग्ला ठिकै हुन्छ भन्ने त एउटा होला हैन एउटा तर्क होला तर स्कुलमा अब बच्चाहरू मात्रै हैन टिचरहरू पनि काम गर्छन् क्याफेटेरियामा मान्छे काम गर्छन् ड्राइभर काम गर्छन् सबैको हेल्थ कन्सर्न चाहिँ एड्रेस गर्नुपर्छ र बच्चाहरू आफै धेरै बिरामी नभए पनि बच्चाहरू चाहिँ धेरै मान्छेको सँग कन्ट्याक्टमा आउँछन् सो अल्दो भनौँ न बच्चाहरूले उसको भाइरल लोड भाइरल सेडिङ कम होला भन्ने आर्गुमेन्ट पनि छ धेरै आएको छ तर उनीहरूको कन्ट्याक्ट चाहिँ एडल्ट भन्दा अनप्रोटेक्टेड कन्ट्याक्ट चाहिँ एकदम बेसी हुन्छ त्यसले चाहिँ रिस्क मल्टिप्लाई गर्छ कोही मान्छे अथवा कुनै मेडिकल लिटरेचरमा अब अलिक सानो बच्चामा चाहिँ पोस्टर नेजोफेरिङ्समा रिसेप्टर हुँदैन उनीहरूले भाइरस चाहिँ हार्बर गर्दैन क्यारी गर्दैन भन्ने पनि प्रोपोनेन्टहरूले आर्ग्यु गरेका छन् तर मैले भने जस्तै स्कुल भने चाहिँ डिफ्रेन्ट एजको ऊ हो ग्रुप हो र उनीहरूले आफै बिरामी नभए पनि अरूमा ट्रान्समिट गर्ने चाहिँ रिस्क धेरै हुन्छ त्यसैले यो स्कुल खोल्नुपर्ने इम्पोर्टेन्सलाई डिनाइ गर्न सकिँदैन सबैलाई तपाईलाई हामीलाई बच्चाहरूलाई एजुकेसन चाहिन्छ भन्ने कुरामा त त्यसमा शङ्कै छैन तर कसरी सेफली गर्न सकिन्छ भन्ने कुरा चाहिँ आई थिंक द्याट्स द मोर इम्पोर्टेन्ट क्वेसन एन्ड आई थिंक द्याट शुड बी ड्रिभन बाई द स्ट्याटिस्टिक्स एपिडेमियोलोजी अफ वाट्स गोइङ अन इन द्याट सब कम्युनिटी एकदम टेक्सास पनि अब भनौँ न धेरै 100,000 काउन्टीको सानो सानो काउन्टीको स्टेट हो डालस फोर्ट वर्थमा भएको स्कुल हाई रिस्क हुँदाखेरि भनौँ न वेस्ट टेक्सास मिडल अफ नोवेयरमा 7वटा 8वटा मात्रै केस होला हैन इन्टायर काउन्टीमा द्याट इज डिफ्रेन्ट काउन्टी सो आई थिंक अल अफ दोज थिङ्स ह्याड टु बी एड्रेस्ड एन्ड आई थिंक द्याट थिङ हेज टु बी मेड त्यो information has to be made available before making a decision to safely roll out the school plan. Thank you so much, Dr. Subedi. दर्शकवृन्द है के अब बुझ्नमा आयो त भन्दाखेरि इभन इन द टेक्सासमा पनि विभिन्न ठाउँहरू छ हैन एक ठाउँको डेमोग्राफी वा एक ठाउँमा भइरहेको कुरा अर्को ठाउँमा नमिल्न सक्छ त्यसकारणले गर्दा प्यारेन्ट्सहरूलाई के रिक्वेस्ट छ त भन्दाखेरि तपाईको लोकल ठाउँमा त्यहाँको डाक्टरहरू स्पेशलिस्टहरूले के भनिराख्नु भएको छ हैन ती कुराहरू बुझौं र त्यही अनुसारले अब हामीले डिसिजन पनि गरौँ र धेरै कुरा मटेरियलहरू जस्तै सीडीसी को गाइडलाइन्सहरू पनि छ हैन त्यो पनि कुराहरू हामीले अनलाइनमा पनि हेर्दै गरौँ र अब हामी फेरि जाँदै गर्दा अरू एपिसोडमा यो कुराहरू पनि हामीले फेरि पनि कुराहरू ल्याउँदै गरौँला हैन हाम्रो डाक्टर साहबहरूले स्रोत विज्ञहरूले के भन्नुहुन्छ त्यसमा पनि हामी कुराहरू सुन्दै जाउँला हैन अब यस्तो यही कुरा गरिरहँदाखेरि अब स्कुलको कुराहरू गरिरहँदाखेरि अर्को के त भन्दाखेरि हामीले सुरुको एपिसोडहरुमा के भन्यो भन्दाखेरि हस्पिटल नजानुस् अहिले क्लिनिकहरु पनि त्यति धेरै नजानुस् भनेर हामीले रिक्वेस्ट गर्यौं हाम्रा दर्शकवृन्दहरुलाई एज वी गो अलोङ अनि हामीले के भन्यो भन्दाखेरि हस्पिटल इज द सेफेस्ट प्लेस पनि भन्यौं हैन दिस आर द थिङ दैट वी टक अबाउट हैन त्यो बेलामा अनि त्यसै गरिकन के त भन्दाखेरि अब फेरि सर्च भएर गइरहेको छ यो अवस्थामा हैन धेरैले के सोध्ने गर्नु भएको छ त भन्दाखेरि बच्चाहरूको वेलनेस चेकअप हैन इम्युनाइजेसन डेन्टिस्टहरुको रेगुलर भिजिट्सहरु के अहिले सेफ छ त भनेर फेरि क्वेशनहरु आएको छ म यो बारे चाहिँ डाक्टर विष्ट कहाँ जान चाहन्छु म डाक्टर विष्ट यो चाहिँ साह्रै जरुरी क्वेशन छ है यो धेरैजनाले मलाई पनि सोधेको छ यो क्वेशन है तर मैले जति पनि प्राइमरी केयर डाक्टरहरुसँग कुरा गरेको छु हेल्थ सिस्टमहरुसँग कुरा गरेको छु दे आर टेकिङ एक्सट्रीम प्रिकसन्स है दे आर टेकिङ एक्सट्रीम प्रिकसन टु अभोइड एनी काइन्ड अफ contamination in the office यो क्रस
के अरे इन्फेक्सन नहोस् भनेर दे टेकिङ एक्सट्रिम प्रिकसन्स टु मेक स्योर द्याट इट्स सेफ टु गो देयर। मेरो हिसाबले चाहिँ हामीले दिस इज यो 1 महिनाको कुरा होइन, 2 महिनाको कुरा होइन। सुरुमा कुरा गर्दाखेरि त पुरा लकडाउन थियो, पिसिपीको अफिसहरू पनि बन्द थियो, अभियसली त्यति बेला त नजाने नै कुरो थियो है। तर थिङ्स हेभ ओपन अप, नाउ वी नो बेटर है। अब हामीलाई वी नो बेटर हाउ टु प्रिभेन्ट दिस, वी नो बेटर हाउ टु अभोइड कन्ट्याक्ट। अनि त्यसै हिसाबले चाहिँ मोस्ट अफ द अफिसहरूमा चाहिँ प्रिकसन लिइरहेकै छ। And this is gonna go for this whole year. We cannot, I know, हामीले आफ्नो हेल्थलाई हेल्थ चेक राइट 1 वर्षको लागि के गर्दिन भन्न पनि मिल्दैन है। So from my perspective, I think it's safe, right? Given that the office are taking proper precautions, which most of them, all of them are taking proper precautions. So I think we should go. We should get our checkups done, especially बच्चाको भ्याक्सिनेसनको कुराहरू आउँछ, त्यो भ्याक्सिनेसनहरू डिले गरेर केही फाइदा छैन। So let's, I think we should do it. मेरो सामने। Thank you, Dr. Vista. दर्शकवृन्द है, तपाईहरुका क्वेशन्सहरू त आउन त आइरहेछन् हैन, तर पनि अरु पनि केही क्वेशन्सहरू छ भने कृपया हाम्रो यही जुन फेसबुक मेसेन्जर छ हैन, त्यही च्याटमा चाहिँ राख्दै गर्नु होला। हाम्रो पछाडी हाम्रो बिहाइन्ड द उसमा चाहिँ हाम्रो जेसिका भण्डारी, त्यस्तै आभा श्रेष्ठ, दे हेभ बीन वर्किङ, दे हेभ बीन वाचिङ ए क्वेशन्स हैन। त्यो हिसाबमा चाहिँ तपाईहरुले क्वेशनहरू पठाउँदै गर्नु होला। म अब चाहिँ डाक्टर सुवेदीतिर जान्छु है। अब तपाईले अब एकदमै नजिकबाट कोभिड पेशेन्टहरु चाहिँ काम गरिराख्नु भएको छ हैन। अब त्यसैमध्ये कतिपय केसहरू अहिले हेर्नमा के आइरहेको छ त भन्दाखेरि, इभन दो समवन इज पोजिटिभ टु कोभिड हैन, तर चाहिँ के त भन्दाखेरि के सिम्पटमहरू देखिरहेको छैन भने त्यस्तो अवस्थामा त्यो व्यक्तिले के गर्नु पर्ला त अब हैन। त्यो पनि एउटा क्वेशनको रूपमा यहाँ अगाडि आइरहेछ। त्यसमा तपाईले के भन्नुहुन्छ डाक्टर सुवेदी? सरी, तपाईले एकचोटि अनम्युट गर्नु पर्ला डाक्टर सुवेदी। हजुर, कुनै व्यक्ति अब कोभिड पोजिटिभ भयो भने अब त्यो भएपछि दुईटा पाथवे भनौँ न, दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ कोभिडबाट पोजिटिभ भइसकेको व्यक्ति चाहिँ कति सिम्पटोमेटिक हुनुहुन्छ, कति बिरामी हुनुहुन्छ, त्यो इन्स्पेक्ट गर्ने। र अर्को कुरा चाहिँ आफ्नो कोभिड पोजिटिभ भइसकेपछि कम्युनिटीमा स्प्रेड हुन नदिनलाई आफ्नो रेस्पोन्सिबिलिटी छ। सो दुईटा कुरा चाहिँ ध्यान दिनुपर्छ। अब फर्स्ट कुरा चाहिँ अब कति सिम्पटोमेटिक कति एसिम्पटोमेटिक हुने कुरा चाहिँ अब एजबाट पनि भनौँ न, एज र प्री एक्जिस्टिङ कन्डिसन अफ कोमोर्बिडिटीले पनि डिटरमाइन गर्छ। अब रिलेटिभली हेल्दी यङ पर्सनहरू हामीलाई थाहा नै छ, धेरै सिम्पटोमेटिक नहुन पनि सक्छन्, अथवा भनौँ न जन 15 to 20% मात्रै रियली कुनै एउटा हेल्थ केयर सिक गर्छन्। त्यस्तै मान्छे चाहिँ अब सेफली घरमै बसेर इन्स्पेक्ट गर्न सकिन्छ। तपाईको सिम्पटम के, कति श्वास प्रश्वासको समस्या कति गाह्रो हुन्छ, ज्वरो कति धेरै समयसम्म आउँछ र तपाई कस्तो फिल गर्नुहुन्छ, घरमै बसेर नै इन्स्पेक्ट गर्न सकिन्छ। प्राय जस्तो मान्छेहरू धेरै सिम्पटोमेटिक छैनन् भने चाहिँ घरमै बसेर उपचार गर्न सकिन्छ। जस्तै रोगाखोकीको उपचार गरे जस्तै गरेर जेनरली धेरै सिम्पटोमेटिक छैन भने घरमै इन्स्पेक्ट गर्न सकिन्छ। अब कति धेरै साह्रो पर्दाखेरि चाहिँ बिरामी भनौँ न हस्पिटल अथवा ER जाने भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अन यर कम्फर्ट अल्सो भनौँ न। अब तपाईहरू एकदम इन्फर्मड हुनुहुन्छ, तपाईहरू ब्लड प्रेसर अथवा तपाई घरमा अक्सिजन लेभलहरू पल्स अक्सिमिटरबाट हेर्न सक्नुहुन्छ भने चाहिँ त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। कुनै भनौँ न हाम्रो हस्पिटलमा नर्सहरू अथवा हेल्थ केयर प्रोफेसनलहरू कतिजना पोजिटिभ आछन्, उनीहरू घरमै बसेर अलिकति टु मच हायर डिग्री दे क्यान इन्स्पेक्ट देमसेल्फ। सो त्यो चाहिँ आफ्नो एजुकेसन ब्याकग्राउन्डले पनि डिपेन्ड गर्छ। तर इन जेनरल धेरै जस्तो मान्छेलाई घरमै बसेर पनि इन्स्पेक्ट गर्न सकिन्छ। र धेरै अलिकति तपाईको सिकनेस चाहिँ अलिक धेरै भयो भने त्यस हस्पिटल जानुपर्ने हुन्छ। र अर्को सेकेन्ड कुरा चाहिँ विच इज probably also as important as
taking care of yourself and looking after your illness is your responsibility of isolating yourself and making sure you don't spread it to somebody else. So तपाईं पोजिटिभ भइसकेपछि घरमा आफूलाई सेल्फ आइसोलेट गर्नु पर्यो, आफ्नो घरको परिवारलाई नसर्नलाई सकेसम्म सबै अघि डाक्टर विष्टले भन्नुभयो जस्तै सबै प्रिकसन्सहरु लिनु पर्यो, मास्क लाउने, हात धुने, डिस्टेन्स मेन्टेन गर्ने, कन्ट्याक्टहरु सकेसम्म लिमिट गर्ने, सबै कुराहरु गर्नु पर्यो। दुई एटलिस्ट सिम्पटम सुरु भएको अथवा सिम्पटम्स मिटिगेट भएदेखि आइडियली 2 हप्तासम्म आइसोलेट गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सो तपाई कुनै नयाँ मान्छे कोभिड पोजिटिभ हुनु भने त्यही दुईटा कुरा ध्यान दिनु पर्यो। एउटा चाहिँ आइसोलेट गर्ने, किनकि अरूलाई आफ्नोबाट अरूलाई नसरोस् भन्ने रेस्पोन्सिबिलिटी, त्यो कुरा ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ आफूलाई चाहिँ भएको रोग चाहिँ धेरै सिकिस्त नहोस् भन्नलाई जेनरल हेल्थको एकदम घरमै बसेर सकेसम्म घरमै बसेर पनि निको भयो भने ठिकै छ, नभए श्वास प्रश्वासको समस्या, ज्वरोको समस्या अथवा जेनरली आफू धेरै इल हुनु भयो भने चाहिँ हस्पिटल अथवा स्वास्थ्य केन्द्र कुनै डाक्टरलाई हेर्न जानु चाहिँ धेरै ढिलो गर्नु हुँदैन, किनकि समटाइम्स कोभिड चाहिँ अब अलिकति सिभियर डिजिज हो। रुगाखोकी सामान्य रुगाखोकी जस्तो होइन। कुनै काहीँ चाहिँ भनौँ न, मेरो एक्सपिरियन्समा मैले कति बिरामी चाहिँ इनिसियल प्रेजेन्टेसनमा सिमिङली भनौँ न ठिकै थियो, धेरै बिरामी नभएर सेकेन्ड प्रेजेन्टेसन 1 हप्तापछि चाहिँ साह्रै सिकिस्त भएर आइसियुमा भर्ना भएर भेन्टिलेटरमा भएको पनि प्रशस्त देखेको छु। त्यसैले I think it's very important that you are watchful, and I think the course is very protracted. It doesn't get better in 4 or 5 days. Sometimes it can take weeks, 2 weeks, 3 weeks to get better. So I think it's very important to be watchful. Thank you so much, Dr. Trivedi. एउटा हर्ड इम्युनिटी भन्ने कुराहरू जब मैले थाहा पाएँ हैन, त्यसमा मैले पनि आफ्नै किसिमबाट भए जति लिटरेचरहरू त पढ्ने गरेको छु। इट्स भेरी इन्ट्रेस्टिङ हैन। हाम्रो यो जुन एउटा मानव सभ्यताको उसमा विभिन्न खाले यस्तै पेन्डेमिकहरू हुँदाखेरि हैन, यो हर्ड इम्युनिटी भन्ने कुराहरू आउँदो रहेछ। अब यो एक्चुअली यो हर्ड इम्युनिटी बारे के हो कस्तो हो हैन, यसबारे अलिकति हामी सुनौ पनि डाक्टर भट्टबाट। अनि यो अहिलेको पेन्डेमिकमा चाहिँ यो जुन यो हर्ड इम्युनिटीको जुन थ्योरी छ त्यसले चाहिँ यो कर्भलाई कस्तो किसिमको चाहिँ रिलेट पनि गरिरहेछ। दुईटा क्वेशन छ तपाईलाई। फर्स्ट वान चाहिँ व्हाट इज हर्ड इम्युनिटी नै है, अलिकति दर्शकवृन्दहरूलाई पनि अलिकति यसबारे अलिकति बरु डिटेलमा गरिदिनु भए पनि हुन्छ होला। इट्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ है। प्लिज डाक्टर भट्ट। Okay, thank you. Herd immunity, bathan samrakshan, is that the word? Herd immunity भनेको के भने person to person transmission हुने रोगमा, if the disease that transmit from person to person as opposed to, let's say, mosquito, there's a concept called herd immunity. If most of the people, or a significant proportion of the people are immune to that infection, then the remaining, the baki, 60-70% चाहिँ इम्युन छ भने बाँकी चाहिँ संक्रमणबाट बच्न सकिन्छ, हर्ड इम्युनिटीको प्रोटेक्सनले बच्न सकिन्छ भने that's a theory, that's the concept. किनभने in a person to person transmission हुने डिजिजमा म infected छ भने when I come into contact with somebody who is susceptible, then I'll transmit to that person. But if I come into contact who is not susceptible, who is immune, and I'll talk how you get immune, then I'm not able to pass the disease to somebody else. So the chain of infection kind of stops. Okay, that's the basic theory. So if large significant proportion of the population is immune, then the rest of the population is protected because of the group effect. That's the theory. त्यो अब कति प्रतिशत हुनु पर्यो त? 50% इम्युन हुने के 60%, 70, 80, 90 कति प्रतिशतले इम्युन हुनु पर्यो भन्दाखेरि that depends on what you call a basic reproduction number of an infectious agent. त्यो basic reproduction number भनेको के भने म इन्फेक्टेड छु भने मैले कति जनालाई सार्न सक्छु त?
म बिरामी छु र मैले एकजनालाई सार्न सक्यो भने त एटलिस्ट त्यो पास हुन्छ सो आई हेभ दुईजनालाई सार्यो भने झन् बढ्दै बढ्दै जान्छ सो कोभिडमा चाहिँ 2 देखि अन एभरेज इन अ ससेप्टेबल बेसिक रिप्रोडक्सन नम्बर चाहिँ 2 देखि 3 सम्म छ लेट्स से 3 one infected person on average transmit to 3 other people versus measles दादुरा छ भने एकजनालाई 12 देखि 15 लाई सार्छ so दादुराको लागि for measles you need a lot higher herd immunity you need about 93% of the population has to be immune for the herd immunity work for COVID you're going to need about 60 to 70%. त्यो नम्बर कसरी आयो त भन्दाखेरि it's actually the relationship between herd immunity and basic reproduction numbers. There's a formula 1 minus 1 over the basic reproduction number. So if we take COVID basic reproduction of 3 1 over 3 is 33%, so 1 minus 33% or 100 minus 33% is 66%. So you need 66% of the population to be immune to coronavirus, novel coronavirus. So how do you get that 66% to be immune? Okay, there are 2 ways you can get immunity. One is you have a vaccine, you vaccinate 66 or 70, 80% of the population, then you have high level of immunity and the transmission stops. The other, those you have a natural infection. So people have to naturally get infected and then will need about 60 or 70% of the population to be naturally infected before herd immunity kicks in. Assuming that when somebody is infected, then you have a lifelong immunity or immunity lasts for a long time. If you look at the United States, we have about 4.1 or 4.2 million confirmed cases as of today. But the estimate is about 10 times more. Unless about 30 million probably people got infected already. United States population is 330 million people. Okay, so let's say we have 33 million people are infected. So 10% immunity pugnalai, we have 150,000, almost 150,000 people have died. So natural infection vara, if we want to reach 70% immunity, you do the math and we'll have about 1.6 million people will have to die before we reach that herd immunity. That's the death. But as the physicians in the group has talked about the severity of it, Dr. Subir, it's a severe disease. There are people, 80% probably may be okay. About 15% people have to be hospitalized or seek medical care. 5% probably are really intensive care. And a lot of people not only get infected, we don't even know what is the long-term consequences of disability associated with COVID-19. So the bottom line is if people want to reach herd immunity just by natural infection, it's going to cost a lot in terms of lives and as well as other suffering as well as economic cost. So better option that we have in absence of a vaccine is all the 4 mitigations we have: wear masks, social distance, limit gathering, and wash hands. Thank you, Dr. Bhatta. यो अब हर्ड इम्युनिटी यस बेलामा यो टाइममा कोभिडको टाइममा हर्ड इम्युनिटीको कुरा गरेर हैन अब त्यो 70% वा त्यस्तो पुर्याउने हो भने त डिजास्टरै हुने रहेछ हैन दर्शकबिन. इट्स भेरी स्याड. त्यही मात्र भन्न सक्छु म अहिले हैन. एउटा इन्ट्रेस्टिङ क्वेसन आछ. यो चाहिँ म डाक्टर बिष्ट र डाक्टर सुवेदी दुईजनामै राख्न चाहन्छु, जसले एन्सर दिनु हुँदा पनि हुन्छ है. निरज श्रेष्ठ फ्लोरिडाबाट क्वेसन के छ त भन्दाखेरि यो ट्रिटमेन्टको स्ट्यान्डर्डमा हैन यो कसरी चाहिँ चेन्ज आइरहेछ मार्चदेखि अहिलेसम्म कोभिडमा. म डाक्टर सुवेदीतिर पहिला जाउँ कि डाक्टर बिष्टतिर? आइदर अफ यू. म चाहिँ इन्टेन्सिभ केयरको चाहिँ डाक्टर सुवेदीले गर्न, म जेनरल चाहिँ म गर्न है त. यसमा कस्तो भने स्ट्यान्डर्ड ट्रिटमेन्टमा चाहिँ कुन चाहिँ औषधिले बेनिफिट देखाउँछ भन्ने कुरा हो मेन कुरा हैन. अनि वी हैव टक्ड अबाउट सो मेनी ड्रग्स. अब अनफर्चुनेटली सम अफ द ड्रग्स चाहिँ पोलिटिसाइज पनि भएको थियो है.
It was a very unfortunate event. तर स्टडिजमा चाहिँ रिसेन्टली राम्रो इफेक्ट आएको चाहिँ नम्बर 1 चाहिँ अहिले स्टेरोइड्स छ है, डेक्सामेथासोनको स्टडी आएको थियो, रिकभरी ट्रायल भन्ने थियो। त्यसमा चाहिँ स्टेरोइड्स डेक्सामेथासोन लिँदाखेरि चाहिँ जसलाई चाहिँ निमोनिया भएको छ, यो कोभिडले गर्दा निमोनिया भएको छ र जसलाई अक्सिजन लिनु परेको थियो है, अब अक्सिजन पनि सिभिरिटी हुन्छ। अब अलिकति नेजल क्यानोला अक्सिजन लिने देखेर भेन्टमा बस्नुपर्ने, लाइफ सपोर्टमा बस्नुपर्ने, अब त्यो स्पेक्ट्रमै हुन्छ। तर कुनै पनि स्पेक्ट्रममा चाहिँ त्यो स्टेरोइडले चाहिँ हेल्प गरेको पाइन्छ। त्यो एउटा औषधिले चाहिँ मोर्टालिटी पनि कम गरेको देखिएको छ है। सो वी हेभ अ गुड स्टडी, गुड डेटा टु सपोर्ट युजिङ द्याट मेडिकेसन नाउ। सो हामीले त्यो औषधि चाहिँ युज गरिरहेको छौँ। तर त्यो भन्दैमा त्यसले चाहिँ त्यो स्टेरोइड डेक्सामेथासोनले चाहिँ प्रिभेन्ट गर्छ भन्ने चाहिँ होइन है। अब यसले चाहिँ यो चाहिँ उसको औषधि रहेछ भने यो खायो भने मलाई हुँदैन भन्ने चाहिँ होइन। त्यसले बिगार पनि गर्छ इफ यु टेक इट विदाउट, इफ यु डोन्ट निड इट। त्यसैले त्यो मेडिकेसन चाहिँ 10 दिनको लागि युज गर्छौँ है। त्यसबाहेक अर्को मेडिकेसन आएको छ, त्यसले चाहिँ रेमडेसिभिर भन्छ है। रेमडेसिभिरमा पनि स्टडीमा चाहिँ मोर्टालिटी बेनिफिट ती नदेखिए पनि त्यसले चाहिँ सिभिरिटी अफ इलनेस कम गर्ने, कम ड्युरेसनमै, अब अलिकति त्यो भेन्टमा छ भने भेन्ट पनि चाँडै रिमुभ गर्ने, अलिकति सिम्पटोमेटिक रिलिफ पनि चाँडै दिने देखिएको छ। तर अभाइलेबिलिटी राइट नाउ इज सिभियरली लिमिटेड। गभर्मेन्टले स्टेटले दिइराखेको छ अनि इफ यु हेभ टु बाई इट्स भेरी एक्सपेन्सिभ टु। अभाइलेबिलिटी छ। त दिज आर द मेन मेडिकेसन द्याट वी आर युजिङ राइट नाउ। त्यस बाहेक पनि देयर आर स्टिल लट अफ स्टडिजहरू भइरहेको छ है, फर डिफ्रेन्ट ट्रिटमेन्ट मोडालिटी। एउटा छ यो चाहिँ प्लाज्मा अलि स्टडी। एउटा स्टडीले चाहिँ त्यति राम्रो त्यति फरक पारेको देखाएन, तर देयर आर लट मोर स्टडिज गोइङ अन राइट नाउ है। त्यो चाहिँ कन्भालेसेन्ट प्लाज्मा भन्छ, जसमा चाहिँ तपाईँको कस्तो भने पहिला कोभिड भइसकेको मान्छे र कोभिड भएर निको भइसकेको मान्छेको यो प्लाज्मा ब्लडमा चाहिँ त्यसको अब एन्टिबडिज यो फाइट गर्नलाई क्षमता भएको रहेछ। उनीहरूले दे हेभ डिफिटेड कोभिड, सो दे हेभ एन्टिबडिज द्याट क्यान फाइट अगेन्स्ट कोभिड। त्यो चाहिँ कन्भालेसेन्ट प्लाज्मा चाहिँ दिने ट्रायल पनि चलिरहेको छ है। सो विल हेभ टु लर्न मोर अबाउट इट, तर द्याट्स वान अप्सन द्याट्स गोइङ अन। त्यसबाहेक अरू पनि अब यो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो यो कोरोना भाइरस, यो कोभिड-19 को पैथोलोजी हेर्दाखेरि चाहिँ इट्स लट अफ इन्फ्लेमेसन है। त्यो इन्फ्लेमेसन भन्छ हाम्रो बडीमा होइन। हामीले इन्फ्लेमेटरी मार्करहरू हेर्छौँ, त्यो एकदम हाई देखाउँछ। कुनै एकदम हाई देखेकोमा चाहिँ त्यो इन्फ्लेमेसन घटाउनलाई डिफ्रेन्ट मेडिकेसन पनि ट्राई गरिरहेको छ होइन। त्यसमा एउटा एक्टेमरा भन्ने एउटा टोसिलिजुम्याब भन्ने औषधि छ, त्यो पनि बेला बेलामा हामीले ट्राई गरेको छौँ है। अब त्यसमा फर्मल ट्रायल आएर स्टडी हाम्रो आएको छैन, डेटा सबै आइसकेको छैन, बट द्याट साउन्ड्स प्रमिसिङ। त्यस्तै अर्को जिन्सिमुलुम्याब भन्ने पनि अर्को औषधि छ, द्याट अल्सो स्टडिजहरू भइरहेको छ। सो दोज आर फर फ्युचर अप्सन्स। तर अहिले चाहिँ अब मेन आएको चाहिँ यो त डेक्सामेथासोन भयो, अर्को रेमडेसिभिर भन्ने औषधि छ। त्यसबाहेक अरू डाक्टर सुवेदीसँग पनि सोधौँ, what are other medications, other treatment modality उहाँले युज गरिरहनु भएको छ? हजुर, खास अब डाक्टर विष्टले भन्नुभयो अनुसार प्राय मेडिकेसन अप्सन्स र टुलहरू चाहिँ तपाईँले लिस्ट गर्नुभएको नै हो। यो बाहेक धेरै अप्सन त छैन। अहिले ट्रायल चाहिँ धेरै मेडिकेसनमा हुँदैछ। प्राय जस्तो पाथवे चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ इन्फ्लामेटरी पाथवे, एन्टिभाइरल, कुनै एन्टिभाइरल मेकानिजम लाई इफेक्ट गर्ने, भाइरल सेडिङ, भाइरिमियालाई इफेक्ट गर्ने मेडिकेसन, र अर्को चाहिँ इन्फ्लामेसन, किनकि इन्फ्लामेसन इज अ पार्ट अफ भाइरसले इन्साइड गरेको इन्फ्लामेसन। आई थिङ्क द्याट probably in most of the people is the reason why the disease gets so severe, and it's probably the reason why a lot of people die. So त्यसलाई पाथवेलाई इफेक्ट गर्ने धेरै मेडिकेसनको हाम्रै हस्पिटलमा पनि दुईटा GM-CSF इन्हिबिटर भन्ने एउटा इन्फ्लामेसनलाई
इनहिबिट गर्ने मेडिकेसन र अर्को चाहिँ इनहेल्ड एउटा अर्को मेडिकेसन छ इन्फ्लामेसनकै पाथवेमा काम गर्ने त्यसको ट्रायल चाहिँ हुँदैछ प्रिलिमिनरी डाटाहरू चाहिँ खास स्ट्रङ डाटा छैन तर थियोरिटिकली त्यो मेडिकेसन चाहिँ ट्रायल हुँदैछ तर अहिलेसम्म चाहिँ अब स्ट्रङ टुल भनेको त्यही हो स्टेरोइड हो स्टेरोइडको पनि डेटा चाहिँ भनौँ न बाई हिस्ट्री अफ मेडिसिन स्टेरोइडको डेटा चाहिँ इट्स अलवेज बिन ब्याक एन्ड फोर्थ है किनकि आई थिङ्क वी नो बेटर नाउ एन्ड 2 years later we'll have entirely different data so I'll probably the best answer I'll have is probably in 2 years किनकि अहिले जुन डेटा छ it's not a very robust data अहिलेसम्म आएको सबभन्दा स्ट्रङ ट्रायल भने रिकभरी स्टडी भनेर भन्छ युकेमा भएको it's not really it's a very big study nicely done it's not a peer reviewed yet but I think that's the most promising data र त्यसले चाहिँ मोर्टालिटी बेनिफिट भएको हुनाले अहिले चाहिँ हामीले रेकमेन्ड गर्छौं स्टेरोइड युज गर्नलाई रेकमेन्ड गर्छौं तर अहिले जुन डिजिज सुरु हुँदाखेरि मार्च अप्रिल मे सम्म चाहिँ हामी चाहिँ स्टेरोइडको अगेन्स्टमा थियौं अफिसियल रेकमेन्डेसन फ्रम WHO CDC हाम्रो US मा सबै फिजिशियनहरु चाहिँ स्टेरोइड नगर्नु युज नगर्नु भनेर भनेको थियो किनकि दैट इज बेस्ड अन आवर प्रायर एक्सपीरियन्स विथ सिमिलर respiratory illnesses like influenza some other respiratory illnesses हरुमा जुन ARDS डेभलप हुन्छ त्यसमा चाहिँ मोर्टालिटी चाहिँ हाई हुन्छ स्टेरोइडले हार्म गर्छ भन्ने डेटा प्रशस्त छ त्यो भएको हुनाले पहिला चाहिँ हामीले स्टेरोइड बाट भनौं न we stayed away from steroid now we're leaning more towards steroid अनि अहिले चाहिँ अब अरु टुल चाहिँ कन्भ्यालेसेन्ट प्लाज्मा हो रेमडेसिभिर हो रेमडेसिभिरको पनि अब पेशेन्ट हेरेर हुन्छ है अब इट्स अ very expensive medication certain patients benefit more than others the study को general guideline चाहिँ प्राय जस्तै अलिकति हस्पिटलमा भर्ना भएको अक्सिजन चाहिने बिरामीहरु चाहिँ बेनिफिट गर्छन् भन्ने छ तर धेरै नै सिकिस्त बिरामी भनौं भेन्टिलेटरमै भइसकेको एकदमै हाई अक्सिजन भएको मा चाहिँ कति बेनिफिट गर्छ भन्ने कुरा पनि क्वेशनेबलै छ तर त्यो चाहिँ अब भनौं न त्यो चाहिँ अलिकति मेडिकल फिल्डमा गर्दै डिस्कस गर्दा राम्रो हुन्छ तर अप्सन चाहिँ अहिले धेरै छैन अप्सन चाहिँ अहिले धेरै ट्रायलहरु भइरहे पनि कन्भ्यालेसेन्ट प्लाज्मा रेमडेसिभिर स्टेरोइड र सम इन्फ्लामेटरी एन्टी इन्फ्लामेटरी मेडिकेसन लाइक टोसिलिजुमाबहरु बाहेक धेरै अप्सन छैन त्यो चाहिँ अब मेडिकेसन वाइज हो अरु चाहिँ सपोर्टिभ केयर हो अब धेरै बिरामी भयो भने भेन्टिलेसनमा राख्ने मेकानिकल भेन्टिलेसनमा राख्ने कुनै अब एकदम सानो पपुलेसन लाई चाहिँ अब भेन्टिलेसनमा भएन भने एक्मो अथवा भनौं ट्रेकियोस्टमी गर्ने त्यो अप्सनहरु पनि हुन्छ सिभियर तर त्यो चाहिँ दैट इज नट गोना मेक अ बिग डिफरेन्स फर अ लार्जर पपुलेसन त्यो चाहिँ अब लास्ट अप्सन हो लास्ट टुल हो सपोर्टिभ केयर हो तर अहिले चाहिँ अप्सन अनफर्चुनेटली धेरै छैन जस्ट अ फ्यु मेडिकेशन्स विथ some questionable benefit यो बाहेक धेरै अप्सन चाहिँ स्ट्रङ अप्सन चाहिँ छैन भनौं न गेम चेन्जर मेडिकेसन छैन अहिलेसम्म थ्यांक यू डाक्टर सुवेदी है हाम्रा डाक्टरहरुले कस्तो मजाले हैन एकदम अनेस्टली उहाँहरुले दिइराख्नु भएको छ हैन साउन्ड्स हामी अलिकति के त भन्दाखेरि इट्स नट दैट पोजिटिभ भए पनि के त भन्दाखेरि the way that is going developing हैन यो स्टेजमा उहाँले गरिराख्नु भएको कुराहरु र त्यसै गरिकन डेटाहरुलाई हेर्दाखेरि रिकभर भएर गइरहेको पनि त देखिरहेछ नि हैन त्यस मानेमा के त भन्दा we have to be optimist हैन we have to salute their services हैन त्यो कुरा भन्दै गर्दा अर्को एउटा के त भन्दाखेरि दर्शकवृन्द अर्को एउटा के भन्न चाहन्छु भन्दा अहिले डाक्टर सुवेदीले एउटा क्वेशनको कुरा गर्नु भएको थियो हैन यो पोजिटिभ केस हुँदाखेरि कसरी चाहिँ ट्रिट गर्नुपर्छ भन्ने कुरामा गर्नुभएकोमा हामीले विगतको मैले अहिले सम्झे हाम्रो एपिसोड नम्बर 6 मा डाक्टर शैलेश मल्ल आउनु भएको थियो उहाँ आफै के त भन्दाखेरि एउटा कोभिडको पेशेन्ट हुनु भएको थियो हैन उहाँले धेरै कुराहरु गर्नु भएको छ यदि तपाईहरुलाई त्यो बारे पनि हेर्नु छ भने हाम्रो वेबसाइट छ है tnmaonline.org त्यसमा जानुस् र एपिसोड नम्बर 6 मा गएर हेर्नु भयो भने डाक्टर शैलेश मल्ल जसलाई चाहिँ के त भन्दा हामीले उहाँ भुक्तभोगी हुनुहुन्थ्यो हैन कोभिडको बारे उहाँले भन्नुभएको कुराहरु पनि तपाईहरुले हेर्न सक्नुहुनेछ हैन यस सिलसिलामा अर्को एउटा पनि फेरि फ्लोरिडाबाट फेरि अर्को एउटा क्वेशन के आछ भन्दाखेरि नेपालबाट आउनु भएको छ प्यारेन्ट्सहरु हैन
उहाँहरूलाई चाहिँ अब नेपालबाट अब मेडिकेसन सिद्धिसकेको छ, अब यहाँ प्रेस्क्राइब गर्न के गर्नु पर्ला भनेर भन्नुभएको छ। त्यो सेपरेटली उहाँहरूलाई नै एन्सर गरौँ कि हामी कुराहरू गरेर वा केही छ यसमा? दिपेशजीबाट केही स्टार्ट गरौँ, केही छ हामीले? त्यो गर्नलाई आई थिङ्क बेस्ट अप्सन चाहिँ अहिले अब यो लोकल फिजिसियनबाट गरे नै हुन्छ। आई नो हाम्रो यो टेक्सस हाम्रो के अरे एनएसटी को उतै अहिले त्यो सुरु भएको छैन है। तर हाम्रो प्राइमरी केयर, नेपालीहरूको प्राइमरी केयर छ, उनीहरूले पनि दे आर डुइङ इट विया के अरे त्यो टेक्सस प्राइमरी केयरमा गरिरहेछ जस्तो मलाई लाग्छ है। I think finding the local doctor to do it is the best option. But otherwise, if there's anything help that we can help as a TNMA, I think we'd be glad to do that too. It's separately, I'm supporting, we can organize that. Okay, great. Thank you so much. है दर्शकवृन्द, कुराहरू गर्ने धेरै छन् है, तर समयले के त भन्दाखेरि हामीले 45 मिनट्स भन्दै गर्दा 1 घण्टा 10 मिनट हामीले पुरा गरिसक्यौँ होइन। त्यसकारण हामी ऱ्यापअप गर्नुतिर हामी आइरहेका छौँ होइन। अब लास्टमा के त भन्दाखेरि हामीले स्पेसली तपाईहरुलाई 30 सेकेन्ड्स दिने हामीले गरे नै छौँ होइन। अब केही कुराहरू छुटपुट भएको छ, अब तपाईलाई लागिरहेछ यो इम्पोर्टेन्ट छ, यसमा त भन्नुपर्ने छ भने के होला होइन। त्यसबारे म डाक्टर भट्टबाट स्टार्ट गर्छु, अनि डाक्टर सुवेदी कहाँ जान्छु, अनि ऱ्यापअपको लागि म डाक्टर विष्ट कहाँ आउँछु। डाक्टर भट्ट। Okay, thank you. COVID, I mean, it's a new disease. It's a pandemic. There's no questions. And we're learning about the disease more, both in epidemiology and clinical practice. And it started as, oh, you know, it's like flu. It's not going to be bad. It's a bad disease. Let's face it. And the only solution that we have is actually prevention. And as a public health person, I want to pitch that because, you know, if we can prevent infection, then people don't have to go to hospital. People are not going to put on a ventilator, and we don't have to worry about it. So each person actually has a responsibility, you know, to decide, you know, how you want to protect yourself and how do you want to protect your family and your community. And that's really important. You know, we can have politicians and, you know, people say, but institute mask policy. If people don't do it, then it's not going to work. So, you know, each person is going to be responsible both for themselves, their community, as well as, you know, mitigating this pandemic at this point. Thank you, Dr. Bhattai. म डाक्टर सुवेदीतिर जाँदैछु। डाक्टर सुवेदी। हजुर, अब कोभिडको समस्या डाक्टर भट्टले भन्नुभएको जस्तो pandemic ho. I'm pretty sure by this time all of us are tired of it, but unfortunately we have to look at the science, we have to look at the data. र आफ्नो एक्सन चाहिँ साइन्स र डेटालाई फलो गरेर गर्ने सके सबैभन्दा ठुलो स्टेप भनेको चाहिँ प्रिभेन्सन हो। किनकि हस्पिटलमा आइसकेपछि तपाईहरुले डाक्टर विष्ट र मलाई भेट्नु पर्यो भने अप्सन चाहिँ धेरै बाँकी रहँदैन। त्यसैले सकेसम्म चाहिँ हस्पिटलले नआउनु पर्ने हुँदाखेरि चाहिँ सबैभन्दा राम्रो अप्सन त्यो हो। र एउटा चाहिँ आफूलाई बिरामी भइसकेपछि हो। र अर्को ठुलो अप्सन भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो सोशल रेस्पोन्सिबिलिटी। आफूले गरेको राम्रो एक्सनले धेरै लाइफ बचाउन सकिन्छ। डाक्टर भएर मात्रै हैन, एउटा इन्फर्मड सिटिजन भएर तपाईले धेरै लाइफ बचाउन सकिन्छ। त्यसैले सबैभन्दा ठुलो मेसेज चाहिँ सोशल रेस्पोन्सिबिलिटी क्यारी गरेर साइन्समा बिलिभ गर्ने र रेस्पोन्सिबल कुराहरु चाहिँ गर्ने। त्यो गर्दाखेरि चाहिँ सबैलाई हेल्प हुन्छ र सकेसम्म चाँडो यो पेन्डेमिकको समस्या पनि पे गरेर समाधान हुन्छ जस्तो लाग्छ। Thank you, Dr. Subedi. म अब डाक्टर विष्टसँग आउँदैछु, आइपुगिरहेको छु हैन। अब यो हाम्रो क्लोजिङ रिमार्क्स पनि तपाईले राख्दिनु होला डाक्टर विष्ट। Thank you, Promise. I just want to thank Dr. Bhatta and Dr. Subedi. We had really good discussion today, really helpful. I learned a lot. I hope that the audience they learned something new today. And that's the whole idea of having this, health update. I know a big gap, but we'll try to have more of this session, in coming months. I think it's really helpful.
Ani, I want to thank Promise Ji for organizing this. And especially Dr. Pooja Saiju pani, she works at the back end organizing this. So I really want to thank her as well. Closing remarks, I think I want to echo Amro Dr. Sally it's more about individual responsibility. आफ्नो तर्फबाट के गर्न सकिन्छ and it's very simple, very simple. चारवटा कुरा अघि डाक्टर भट्टले भन्नुभएको थियो. It's an individual responsibility, wearing mask, washing hands, trying to avoid gathering. That's all we can do at this point, and try to prevent spreading the virus. Protect yourself, protect your family. I think that's going to be really important. Your difficult time in our life, 2020. So be safe, keep people around you safe. That's all I have to say for today. Thank you very much. Thank you, Dr. Vista. दर्शकबिन आजको सेसनबाट केही टेकहरू हामीले लिएका छौँ हैन. त्यसमध्ये पनि डाक्टर साहबहरुको तर्फबाट मैले धेरैवटा यहाँ टेक्स्टहरू पाएँ हैन. डाक्टर भट्टलाई स्पेशली हर्ड इम्युनिटीको बारेमा क्लियरली जुन राख्दिनु भयो उहाँको भ्यू हैन, त्यसको लागि धेरै नै थ्यांक यू भनेर भन्नुभएको छ डाक्टर साहबहरुले है. ग्रुपैले मलाई पठाउनु भएको छ धेरै जनाले. त्यसै गरिकन के त भन्दा आजको टेक मलाई के जस्तो लाग्यो भन्दा डेफिनेटली हैन डाक्टर भट्ट डाक्टर विष्टले भन्नुभएको जस्तै यो चारवटा कुराहरू गर्नै पर्छ भन्ने कुरा छ भने त्यसपछि अर्को के त भन्दा सोशल रेस्पोन्सिबिलिटी हैन, हाम्रो आफ्नै पनि एउटा रेस्पोन्सिबिलिटी छ, त्यो हामीले पुरा गर्नुपर्छ भन्ने छ भने अर्को एउटा राम्रो मेसेज के आएको जस्तो देखिन्छ भन्दा मलाई यहाँ टेक्स्टमा मलाई मेरा साथीहरूले पठाउनु भएको छ हैन. डोन्ट मिक्स मेडिसिन एन्ड साइन्स विथ पोलिटिक्स भनेर भन्नुभएको छ है. त्यो एउटा पनि टेक जस्तो लाग्यो. र अर्को एउटा मलाई एकदमै राम्रो लागेको बिलिभ इन साइन्स. डाक्टर साहबहरुलाई बिलिभ गर्नुस्, पोलिटिशियनहरुलाई होइन हैन. आजको टेक त्यही जस्तो लाग्यो हैन. दर्शक पनि है तपाईहरुका धेरै कुराहरुलाई हामीले समेट्ने कोसिस गर्यौं. कोसिस गर्दा गर्दै समयको अभावले गर्दा कतिपय क्वेशनहरु हामीले समावेश गर्न सकेनौं आज पनि. तर डेफिनेटली के त भन्दा तपाईहरुका क्वेशनहरुलाई आगामी दिनहरुमा जुन हाम्रो आगामी कार्यक्रमहरु छ त्यसमा अवश्य पनि हामीले समावेश गर्ने नै छौं. यति भन्दै गर्दाखेरि के त भन्दाखेरि धेरै जना के त भन्दा जसले अहिले मेडिसिनमा पढ्दै हुनुहुन्छ हैन, हु आर गोइङ टु बी अ डक्टर प्रिटी सुन हैन, उहाँहरूले पनि धेरै नै इन्ट्रेस्ट देखाउनु भएको छ यो प्रोग्रामको बारेमा. सम्भवतः हामी उहाँहरूलाई पनि हामी इन्ट्रोड्युस गराउँदै जानेछौँ आगामी प्रोग्रामहरुमा. भने अब अर्को प्रेग्नेन्सी र कोभिड सम्बन्धी पनि धेरै कुराहरू आइरहेका छन्, ती कुराहरूलाई पनि हामीले समावेश गर्दै जानेछौँ. अब आगामी कार्यक्रम कहिले हुनेछ र के टपिकमा हुनेछ कृपया के त भन्दाखेरि हाम्रो फेसबुक पेज हेर्दै गर्नुहोला. यति भन्दै म के त भन्दाखेरि टिम टिएनएमए को तर्फबाट यो हेल्थ अपडेट आजको जुन यो एपिसोड नम्बर 9 बाट चाहिँ बिदा लिने तर्खरमा छु. आजका हाम्रा स्रोत व्यक्तित्वहरू डाक्टर माधव भट्ट, त्यसै गरिकन डाक्टर रमेश सुवेदी र डाक्टर दिपेश विष्टका साथै साथै यो टिम जसले पछाडिबाट हेल्प गरिराख्नु भएको छ डाक्टर सञ्जीव श्रेष्ठ, डाक्टर पूजा सैजु, जेसिका भण्डारी र आभा श्रेष्ठ लगायत यो प्रमेश श्रेष्ठको न्यानो अभिवादन स्वीकार्नुहोस् र गुड नाइट भन्दै आजको प्रोग्राम यही बिसाउने तर्खरमा छु. धन्यवाद. फेरि हामी अर्को एपिसोडमा भेट्नेछौँ. तपाईहरुका क्वेशनहरु पठाइदिनु राख्नुहोस् र हामी अगाडि यसमा चाहिँ हामी एड गर्दै जानेछौँ. धन्यवाद. गुड नाइट.